Hello. Hello. स्प्रिङ सेक्युरिटी ओथ 2 को बारेमा डिस्कस गरौँ है त ठिक छ सो हामीलाई चाहिँ पहिला कोर जावा थाहा हुनु पऱ्यो वेब थाइमली थाहा हुनु पऱ्यो मापन एन्ड के जावा आइडी भन्छ सो थाइमली अप्सनल छ सो मे अर मे नट युज थाइमली है ठिक छ सो vulnerability अफ युजर एन्ड पासवर्ड अथेन्टिकेसन के छ भन्दा चाहिँ vulnerable टु अट्याक्स एज युजर्स हेज दि के अरे टिआइस टिस प्र्याक्टिस टिआइएस भन्छ सो प्र्याक्टिस अफ रियुजिङ पासवर्ड भनेर so password will compromise. So practice of using password for various websites, hence theft of one password will compromise all of the access owned by the user. So user's choice of a weak password makes it vulnerable to attackers and vulnerable to brute force attack. A hacking method to crack the password using trial and error method. So vulnerable to phishing attack, a cyber attack by fraudulent communication through email and sensitive data such as credit card and login information will be stolen by attackers भनेर चाहिँ ठिक छ सो अरु के छ I don't know है नेक्स्ट गरौँ so what is open authentication? Open authentication is a security standard which gives permission to one application called client to access on users called resource owner. So access called resource owner data or service in other application called resource server. So without username and password. So username र password use नगरेर हामीले काम गर्ने भनिरहेको छ है. So के भन्छ भन्दा चाहिँ open authentication is security standard which gives permission to one application to access users data or service in other applications called resource server. So without username and password. So access token is used to access resource owners data or service in other applications. The granting of permission to client to access resource owners data or service in other applications is called delegation authorization. ठीक छ सो ओथ टर्मिनोलोजिसमा चाहिँ रिसोर्स ओनर सो रिसोर्स ओनर भनेको युजर अर सिस्टम ओनर अफ आइडेन्टिटी हु ओन्स एन अकाउन्ट इन अथराइजेसन सर्भर सो अथराइजेसन सर्भरमा चाहिँ कुनै एउटा के अरे ओनरको आइडेन्टिटी चाहिँ ओन गर्नलाई रिसोर्स ओनर भनेर भनिन्छ सो क्लाइन्ट भनेको द एप्लिकेसन स्प्रिङ ओपन अथेन्टिकेसन एप्लिकेसन हियर रिक्वायरिङ एक्सेस टु डेटा टु पर्फर्म एक्सन अन बिहाफ अफ रिसोर्स ओनर सो रिसोर्स ओनरको बिहाफमा चाहिँ हामीले चाहिँ काम गर्न मिल्ने भनेर भनिरहेको छ क्लाइन्ट ठिक छ हामीले बनाउने चाहिँ क्लाइन्ट हो है ठिक छ सो अथराइजेसन सर्भर अथराइजेसन क्लाइन्ट टु एक्सेस द रिसोर्स अन बिहाफ अफ युजर बाई इस्युइङ अ टोकन एन्ड स्कोप लिमिट्स भनेर चाहिँ हाम्रो चाहिँ अथराइजेसन सर्भर चाहिँ हाम्रो के हुन्छ अथराइजेस क्लाइन्ट टु एक्सेस दि रिसोर्स सो रिसोर्स एक्सेस गर्न चाहिँ अथराइज गर्छ भनेर चाहिँ अनि रिसोर्स सर्भर द सर्भिस द्याट द क्लाइन्ट युजेस अन बिहाफ अफ दि रिसोर्स ओनर भनिन्छ सर्भिस द्याट युजेस द्याट द क्लाइन्ट युजेस अन बिहाफ अफ दि रिसोर्स ओनर सो रिसोर्स ओनरको बिहाफमा चाहिँ हामीले के भन्दाखेरि युज गर्ने सर्भिसलाई चाहिँ हामीले रिसोर्स सर्भर भन्छ ठिक छ So redirect URI, the URL to redirect the resource owner after owner post granting permission to the client as called callback URL. So callback URL redirect URL भन्छ
सो हाम्रो चाहिँ अथेन्टिकेसन भइसकेपछि कहाँ जाने भन्ने कुरा चाहिँ रिडाइरेक्ट गरेर जान्छ. So response type, so it states that type of information that the client expects. ठिक छ. So usually it's code, which means client expects authorization code. And scope भन्दा, so the scope of permission such as access to data, read user profile, or read user contacts, perform actions, create contacts, something like that. And consent, the client request for the scope and authorization server takes the consent from the resource owner to give the required permission to the client. ठिक छ. सो अरू पनि चाहिँ क्लाइन्ट आइडी भन्छ, क्लाइन्ट सेक्रेट भन्दा चाहिँ हाम्रो चाहिँ युजर नेम पासवर्ड जस्तो हाम्रो चाहिँ के त भन्दाखेरि हामीले जुन स्प्रिङ बुटमा एप्लिकेसन बनाउँछौँ त्यो एप्लिकेसनले चाहिँ एप्लिकेसनको लागि चाहिँ युजर नेम र पासवर्ड भयो कि यो चाहिँ. ठिक छ. क्लाइन्ट आइडी क्लाइन्ट सेक्रेट भनेको सो जुन चाहिँ हाम्रो ओथ प्रोभाइडरसँग चाहिँ ओथ सर्भरमा चाहिँ हाम्रो अथराइजेसन सर्भरमा चाहिँ हामीले रेजिस्टर गर्नलाई चाहिँ युज गर्छौँ. ठिक छ. सो अथराइजेसन कोड, the code that client sends to authorization server and gets access token from the authorization server. And access token, so used by client to communicate with resource server to perform actions on behalf of resource owner. ठीक छ. Let's continue. यहाँ गरेर हो त. So resource owner छ client छ हाम्रो. ठीक छ. So let's say request बनाउँछ client लाई. So client भनेको हाम्रो एप्लिकेसन भयो, resource owner भनेको हाम्रो युजर भयो. ठीक छ. So के गर्छ त रिक्वेस्ट बनाउँछ client मा. So client ले के गर्छ रिक्वेस्ट दिदैन. ठिक छ. यहाँ चाहिँ के त मलाई पहिला चाहिँ अथराइज गर्नु हुन्छ. सो रेस्पोन्स टाइप, क्लाइन्ट आइडी, स्कोप रिडाइरेक्ट गरेर यताउता हुन्छ. सो त्यो चाहिँ चाहियो भन्छ. सो उसले के गर्छ भन्दा चाहिँ अथराइजेसन सर्भरमा फरक गर्छ. अथराइजेसन सर्भरमा जान्छ, अथराइजेसन सर्भरमा गएर चाहिँ सो प्रम्प्ट्स फर अथेन्टिकेसन इफ नो युजर सेसन इज एक्टिभ भन्नु चाहिँ यहाँ चाहिँ अथेन्टिकेसन सर्भर चाहिँ के छ उसले सर्भरमा चाहिँ प्रम्प्ट गर्छ, मतलब एक्सेस दिने कि नदिने भनेर चाहिँ उसले रिक्वेस्ट पठाउँछ. ठिक छ. सो के गर्छ सबमिट क्रेडेन्सियल्स, उसले चाहिँ युजर नेम पासवर्ड हाल्छ यो अथराइजेसन सर्भरको. सो लेट अस सी चाहिँ हाम्रो गुगलको सर्भर हुनसक्छ, गिटअपको हुनसक्छ, फेसबुकको हुनसक्छ. त्यो सर्भरले चाहिँ के भन्दाखेरि युजर नेम पासवर्ड माग्छ, उसले युजर नेम पासवर्ड हालिदिन्छ, त्यसमा चाहिँ लगइन गर्छ. लगइन गरिसकेपछि त्यहाँ चाहिँ सो स्कोप एक्सेप्टेन्स डायलग आउँछ. देन एक्सेप्टिङ दिस सोर्स, मैले भेटाएँ भन्छ, यसले चाहिँ टोकन पठाउँछ. त्यो टोकनले मैले भेटाएँ भनेर पठाउँछ. देन फेरि उसले के गर्छ सो कहाँ पठाउनु क्लाइन्टको कुन चाहिँ सर्भरमा पठाउँछ त्यो रिडाइरेक्ट युआरएल चाहिँ फिर्ता पठाउँछ भने चाहिँ उसले फेरि रिक्वेस्ट बनाएर अब के गर्छ भन्दा चाहिँ यसको आधारमा चाहिँ सो यो एप्लिकेसनले के गर्छ अथराइजेसन कोड र क्लाइन्ट आइडी सेक्रेटहरू पठाएर चाहिँ यहाँ चाहिँ अथराइजेसनको काम गर्छ. देन अथेन्टिकेसन के अरे अथेन्टिकेसन काम गर्छ. अथेन्टिकेसन काम सकेपछि अथराइजेसन काम चाहिँ यहाँबाट हुन्छ है. ठिक छ. अब कुन डाटा रिसोर्स सर्भर कुन चाहिँ डाटा चाहियो त्यो डाटामा चाहिँ क्लाइन्टले चाहिँ एक्सेस पाउने भयो. ठिक छ. सो लेट मी कन्टिन्यू. यहाँ चाहिँ सेटिङ अप स्प्रिङ ओथ 2 प्रोजेक्ट. सो import Spring boot project from something like this with dependencies such as Spring Web family auth to client and so on. ठीक छ. Download and import Java ID import download गरेर import गर्नु पर्यो. And create a configuration. So Java ID मा के डाउनलोड गरेर Java ID मा import गर्नु पर्यो. And create a configuration class with a web MVC configurer for view mapping भनेर छ. So configuration class हरु बनाउनु पर्यो. And create security configuration class, security filter chain भनेर छ. And create a required controller with request mapping to something like this. So let's see. पहिला चाहिँ हामीले चाहिँ यहाँ गर्छौँ docs github something like त्यहाँबाट पनि हामीले स्टडी गर्न सक्छौँ भन्दै चाहिँ you can also go enter the app home page as localhost 8080 त्यहाँ चाहिँ हामीले चाहिँ यहाँ गएर चाहिँ एक्सेस गर्न सक्छौँ भनेर. सो गिटहबबाट चाहिँ यहाँ गरेर आएको छ. सो यु डोन्ट नेसेसरी युज गिटहब है. सो गिटहब नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन है. ठिक छ. यु क्यान गो फर एनिथिङ. ठिक छ. यो चाहिँ हाम्रो फर्मेटमा छ के YML फर्मेटमा छ. यु मे युज YML अर XML वाट एभर यु वाट है. YML अर डट प्रोपर्टिज फाइल जुन चाहिँ युज गरे पनि हुन्छ. सो हेलो अर होम एन्ड यहाँ गएर चाहिँ सो स्टार्ट द एप्लिकेसन हिट सन्स हेलो अर होम सेलेक्ट एनी अफ दिस सिस्टम एन्ड नेक्स्ट लेक्चर विल बी प्लान एन्ड डेमोन्स्ट्रेसन अफ स्प्रिङ. सो सेलेक्ट एनी समथिङ. सो लेट मी कन्टिन्यू है त. सो यहाँ चाहिँ प्र्याक्टिकल उसमा जाउँ. सो लेट मी जस्ट क्लोज इट एन्ड यहाँ गएर चाहिँ पहिला चाहिँ गुगलमा जाने है. सो यहाँ चाहिँ cloud.google. सो CLOUD cloud.google.com मा जाने. ठिक छ. सो यहाँ गएर के गर्नु त कन्सोलमा जाने. कहाँ गयो के हो यो कन्सोलमा जाने. सो console.cloud.google.com. सो यहाँ गएर के गर्नु त यहाँ चाहिँ के छ हाम्रो सो माई एङ्गुलर ओएफ भनेर चाहिँ यो हामीले अगाडि गरिरहेको थियौँ. सो लेट मी क्रिएट अ न्यू प्रोजेक्ट हियर. ठिक छ. न्यू प्रोजेक्टमा चाहिँ लेट से SPRNG स्प्रिङ बुट OAUTH ओएथ
to 4 p.m. bro. So GU and July. July. So create गरौँ ठीक छ so project create भएको छ so let me select project बुझ्दै हो so select project गरौँ ठीक छ so यहाँ चाहिँ select भइसकेको छ अब मैले के गर्नु पर्यो त let me copy this name है copy भइरहेको छ so let me click here यहाँ भन्दा पनि यहाँ जाने है यहाँ गएर चाहिँ APIs and सर्भिसमा जाने ठीक छ APIs and सर्भिसमा गइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँ जाने auth consent स्क्रिनमा जाने है ठिक छ त्यहाँ गएर एक्सटर्नल गरौँ create and app name भन्दा छ so OAUTS auth 2 भन्ने this copies and support email address so यहाँ चाहिँ आफ्नो इमेल राखिदिने ठिक छ एप्लिकेसनको लोगो के चाहिन्छ भने यु क्यान गो फर इट ठिक छ लेट्स से गिटहबको हाल्ने मैले ठिक छ एन्ड सो होम पेज यताउता भनेको छ यु डोन्ट निड टु एक्चुअली एड डोमेन पनि छैन हाम्रो चाहिँ लाइभ जाने सर्भर होइन सो यहाँ चाहिँ RACK.com सो सेभ एन्ड कन्टिन्यू स्कोप भन्नु छ ठिक छ सो यसकोमा एड अ रिमुभ स्कोप भन्दा चाहिँ यहाँ चाहिँ नन सेन्सिटिभ स्कोप सो एकचोटि हेरौँ है त के हुन्छ आई डोन्ट नो फर सो नो रोज टु डिस्प्ले सो एड अ रिमुभ स्कोपमा गएर के एक्सेस दिनु सो युजर नेम युजर इन्फो इमेल प्रोफाइल ठिक छ ओपन आइडी के गर्ने ठिक छ डेबिट स्टोरेज गर्नु समझाएको सो यहाँ चाहिँ यतिमा गरौँ ठिक छ सो अरू पनि छ यहाँ चाहिँ 25 वटा रहेछ टोटल स्कोप आई डोन्ट नो है ठिक छ यसमा के गरिन्छ so logging read debug data store bigquery insert data owners so we don't actually have to so trace service management and so I think that should be enough है ठीक छ चाहिँ अपडेट गर्दैन यसको भयो युजर इन्फो र उ गरेर चाहिँ ठीक छ सेन्सिटिभ स्कोपमा के रहेछ आई डोन्ट नो है ठीक छ गो फर इट एन्ड सेभ एन्ड कन्टिन्यू गर्नु एन्ड स्कोप पछि के छ सो टेस्ट युजर भन्ना छ ठीक छ टेस्ट युजर के हो म आफैले राखेको छ है so RAJKB Raskavi @gmail.com ठीक छ and save and continue and यहाँ गएर लोगोहरू यताउता आइरहेछ होइन यसको भएर आइरहेछ से सो यति भएपछि किन हुन्छ होला यो चाहिँ ठिक छ ब्याक टु ड्यासबोर्ड सो वाथ कन्सेन्ट स्क्रिन चाहिँ कम्प्लिट भयो नाउ मैले के गर्नुपर्छ क्रिडेन्सियल्स बनाएँ ठिक छ सो क्रिडेन्सियल्समा गएर चाहिँ हामीले चाहिँ अब क्रिएट क्रिडेन्सियल्स गर्नुपर्ने हुन्छ सो यहाँ चाहिँ ओअथ क्लाइन्ट आइडी गर्नु पऱ्यो है ठिक छ ओअथ क्लाइन्ट आइडीमा गएर के गर्नुपर्छ त भन्दा चाहिँ एप्लिकेसन टाइपमा चाहिँ वेब एप्लिकेसन भन्ने ठिक छ सो वेब क्लाइन्ट वान वाट एभर इट डजन्ट रियली म्याटर ठिक छ सो यो चाहिँ मतलब भयो नि यो चाहिँ हामीले गर्नु पऱ्यो है ठिक छ सो यहाँ चाहिँ http://localhost localhost so http://localhost localhost /8080 स्ल्यास आई डोन्ट एक्ज्याक्टली रिमेम्बर है सो ठ्याक्कै के हुन्छ मैले बिर्सेँ सो लेट मी सी है त सो मेरो यहाँ स्लाइडमा केही छ कि छैन मैले ठ्याक्कै बिर्सेँ यहाँ राखेको छु कि छैन नि याद भने यहाँ चाहिँ ठिक छ सो लगइन ओथ टु कोड गुगल सो स्ल्यास हेलो GIN लगइन स्ल्यास OAUTH2 स्ल्यास COD कोड स्ल्यास GOOGLE गुगल ठिक छ सो लोकल होस्ट 8080 लोकल होस्ट 8080 लगइन ओभर थ्रु कोड एन्ड गुगल भनेर गरिरहेको छ द्याट्स फाइन ठिक छ देन क्रिएट गरौँ सो यहाँ क्रिएट गर्दा चाहिँ मलाई चाहिँ क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट त्यो सबै चाहिँ गरिदिन्छ यु क्यान अल्सो डाउनलोड इट अर यु क्यान सिम्पली से ओके ओके गरेर यहाँ गरेर पनि हेर्न मिल्छ है ठिक छ यहाँ चाहिँ हामीले त क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट चाहिँ यस्तो छ ठिक छ सो डाउनलोड गऱ्यो भने चाहिँ यस्तो खालको आउँछ है ठिक छ सो यो हामीले डाउनलोड गऱ्यौँ भने चाहिँ यस्तो खालको आउँछ ठिक छ एकै लाइनमा सबै आउँछ यु निड टु ब्रेक इट डाउन है सो यो क्लाइन्ट आइडी सँगसँगै हामी चाहिँ अरू डाटा पनि आउँछ ठिक छ सो द्याट माइट नट बी इम्पोर्टेन्ट सो यु बेटर बी केयरफुल अबाउट इट योर सेल्फ है त आफैले चाहिँ केयरफुल भएर काम गर्नु पर्यो सो टोकन भन्दा चाहिँ एन्ड ओथ प्रोभाइडर एन्ड सर्टिफिकेट्स भन्दा चाहिँ यहाँ चाहिँ
redirect URL. So redirect URL पनि यहाँ छ and so that might be it है ठिक छ सो हामीलाई चाहिने चाहिँ क्लाइन्ट सिक्रेट र क्लाइन्ट आइडी है ठिक छ यसको लागि हामी के छ भने कहाँ गऱ्यो मैले खै सो यहाँ त सो सो यो चाहिँ ठिक छ देन सिम्पली कपी दिस यसलाई चाहिँ कपी गरेर कहाँलाई राख्छु त भन्दाखेरि पहिला त प्रोजेक्टै एउटा बनाउनु पऱ्यो होइन ठिक छ सो SCLIPS क्लिप्समा जाउँ कहाँ गयो क्लिप्समा जाउँ सो एक्लिप्समा गएर सो नीड टु क्रिएट एन एप्लिकेसन है सो स्प्रिङ बुट एप्लिकेसन बनाउनु पऱ्यो किन खुल्दैन so let me close it all and file new and project string starter project so यहाँ गएर you may use whatever you want है ठिक छ यहाँ चाहिँ मलाई auth भन्नु पर्यो so OAU gets auth 2 त्यसलाई पनि अपरकेस गरौँ so next गरौँ नेक्स्ट गरेर मलाई चाहिँ सो MySQL ड्राइभर JPS होइन स्प्रिङ वेब र डेभटुल्स राख्यो एन्ड अरू के चाहिन्छ मलाई स्प्रिङ वेब डेभटुल्स मैले अरू के राखेको थिएँ सो यहाँ चाहिँ अथवाला होइन स्प्रिङ सिक्युरिटीबाट सो अथ टु क्लाइन्ट चाहिन्छ होइन सो अरू के गर्न चेन्ज गरौँ है ठिक छ सो प्रोजेक्ट क्रिएट गर्नलाई चाहिँ सो थाइमलिक वर्थ टु वेब स्प्रिङ वेब बनाएको छ सो थाइमलिक म युज गर्दिनँ सो यति मात्रै गर्छ है ठिक छ सो स्प्रिङ वेब सो डेभटुल्स एउटा एक्स्ट्रा छ सो नथिङ मोर है ठिक छ maybe close it and next and say finish ठिक छ सो पहिला त्यो मैले के अरे कन्फिगरेसन पार्ट मैले कपी गरेको थिएँ त्यसलाई पहिला यहाँ सेट गरौँ है त सो यहाँ गएर के गर्नु रिसोर्समा गएर एप्लिकेसन डट प्रोपर्टिजलाई म रिनेम गर्छु यहाँ चाहिँ YML फर्मेटमा रहेछ सो म चाहिँ सिम्पली रिनेम गरेर डट YML ठिक छ एन्ड लेट मी ओपन दिस and paste it here. So this is right. ठीक छ सो गिटहबको लागि मैले काम गरेको छैन सो लेट मी रिमुभ दिस ठिक छ गिटहबमा गएर नि गर्न सकिन्छ यो बट फर द इन्स्टेन्स म यति गरेँ सो गुगलको क्लाइन्ट आइडी र क्लाइन्ट सिक्रेट भनेको छ त्यो चाहिँ मैले कहाँबाट कपी गर्नु पऱ्यो सो यहाँ ठिक छ मैले भर्खर त्यो भर्खर देखाएको मैले डाउनलोड गरेको होइन है ठिक छ यो अगाडिको उसको यो चाहिँ अगाडिको है अहिलेको होइन त्यही भएर म यहाँ के गर्छु क्लाइन्ट secret let me paste it here and client ID कहाँ छ त यहाँ छ यो .com सहित है कपी दिस यहाँ ल्याएर ठिक छ अब नेक्स्ट मलाई के चाहिन्छ त भन्दाखेरि कन्फिगरेसनको पार्ट गर्नु पऱ्यो होइन ठिक छ सो कन्फिगरेसन चाहिँ लगभग सेम नै छ नथिङ मच अफ द बिग डिफरेन्स है ठिक छ हामीले अगाडि गरेको थियो नि होइन सो अगाडिको लिएर आउनु अगाडि हामीले जुन स्प्रिङ सेक्युरिटीकै पार्ट हेरौँ होइन सो यहाँबाट चाहिँ पहिला म चाहिँ कन्ट्रोलर है त सो कन्ट्रोलर म कपी गरेर यहाँ ल्याएर आउँछु यहाँ ल्याएर पेस्ट इट यहाँ ठिक छ सो कन्ट्रोलरमा के छ त मेरो तीनवटा एपिआई छ केही पनि छैन है ठिक छ तीनवटा एपिआईमा चाहिँ मैले सेक्युरिटी दिनु पऱ्यो. ठिक छ. सो सेक्युरिटी दिनको लागि मैले के गर्छु भन्दाखेरि यहाँ गएर सो यहाँ गएर यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि सो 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 यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि स
So Spring password encoder and Spring security configuration. So यो क्लास है. Let me copy this and यसलाई पनि यहाँ ल्याएर राख्छु. ठिक छ. यहाँ के गरिरहेको छ एकचोटि हेरौँ है त. सो यहाँ पेस्ट भएन. सो सिक्युरिटी कन्फिगरेसन यसलाई मैले कपी गर्छु यहाँ ल्याएर हालिदिन्छु. ठिक छ. सो सिक्युरिटी कन्फिगरेसनको पार्ट हो. सो कन्फिगरेसनमा के छ एकचोटि हेरौँ है त. यहाँ चाहिँ हामीसँग फिल्टर चेन यताउता भनिरहेको छु. फिल्टर चेन चाहियो. सो युजर अब मैले म्यानेज गर्नु पर्यो. यो अर्ली म्यानेज गर्छ है. ठिक छ. मैले युज मात्र गर्ने. ठिक छ. सो गुगलको युजरलाई मैले यहाँ एक्सेस मात्र दिने नथिङ है. पासवर्ड इन्कोडर पनि चाहिएन मलाई. ठिक छ. पासवर्ड सासवर्ड हेर्ने यताउता सबै गुगलले गर्छ. ठिक छ. मैले चाहिँ गुगलले त्यसलाई अथराइज के अथेन्टिकेट गर्छ गर्दैन त्यो मात्र हेर्ने. के पनि गर्नु पर्दैन है. ठिक छ. मे रिमुभ दिस एन्ड रिमुभ दिस एज वेल. अनि यहाँ गएर सो अब कसलाई कहाँ एक्सेस दिने भन्ने कुरा यसलाई चाहिँ भन्दा सो एनी रिक्वेस्ट डट अथेन्टिकेटेड यो भइहाल्यो. Any request dot authenticated and form login को ठाउँमा हामी के गर्नु पर्छ भन्दाखेरि dot so OAUTH OAuth login भनेको छ OAuth to login यो चाहिँ ठिक छ. यसो गर्नुहुन्छ. ठिक छ. सो मेरो लगइन चाहिँ OAuth to बाट चाहिँ गर्ने भनेर. ठिक छ. रिक्वेस्ट एन्ड रिक्वेस्ट डट अथेन्टिकेटेड भन्नुभएको छ. That should be fine. You can also do it like let's say control the dot. So request request automate CHRS matchers. The dot request matchers. So home page matches sole access दिउँ हैन. So permit all. Let me save this. And what else? So I think this should be enough है. ठिक छ. यति गरौँ. एन्ड अब के गर्ने त भन्दाखेरि यो अथेन्टिकेसनको पार्ट भयो. यताउता सबै भइसक्यो. सो रन दिस एन्ड सी इफ इट वर्क्स है त. यसलाई चाहिँ रन गरेर हेरौँ एकखेर के भन्दो रहेछ. त्यसपछि कुरा गरौँ है. मैले के भुल्यो जस्तो लागिरहेको छ. इट डजन्ट रियली म्याटर है. सो मैले चाहिँ लगइन विथ उसको लागि चाहिँ मैले गर्नु पऱ्यो नि त. लगइनको लागि कहाँ जाने भन्दाखेरि सो ओपन आइडी. सो डाइरेक्ट के गरेर ओपन आइडी कनेक्ट ओपन आइडी. सो डेभलपर सो फलो द स्टेप्स इन समथिङ लाइक दिस. सो यहाँ गएर हामीले चाहिँ फलो स्टेपहरू फलो गऱ्यो भनेर छ. लेट मी ट्राई टु गो देयर है. कन्ट्रोल एन्ड क्लिक. यहाँ पनि जान सकिन्छ. यस एन्ड क्यान ओपन स्पेसिफाइड फाइल पो भन्छ. लेट मी कपी दिन्छ है त. कन्ट्रोल सी एन्ड यहाँ गएर हेर्नु भनेर भन्छ. Open ID setting up OAuth 2 and OAuth to playground मा गएर एडिसन चाहिन्छ. authenticating the user and यहाँ जुन आउँछ जसको लागि गुगल लागि भएन है. स्प्रिङ बुट लागि भयो. सो यहाँ मैले के छुटाइरहेको छु है. सो लगइनको लागि सो स्ल्यास हेलो. सो लेट मी सी है त. सो एकचोटि ट्राई गरौँ न. अटोमेटिक लगइन स्क्रिनमा पठाउँछ लाग्छ मलाई हैन. सो लेट मी क्लिक हियर. सो कहाँ त भन्दाखेरि यहाँ क्लिक गरौँ. यहाँ क्लिक गरेर यहाँ चाहिँ सो LOCLHH localhost colon LOCLA localhost 8080 एन्ड होम पेजमा चाहिँ मलाई डाइरेक्ट एक्सेस छ. सो स्ल्यास युजर गऱ्यो भने चाहिँ अब युजरमा चाहिँ मलाई एक्सेस छैन. सो त्यही भएर के त मलाई चाहिँ रिडाइरेक्ट टु गुगलमा. सो गुगलमा गएर चाहिँ के हुन्छ अथेन्टिकेट गर भनेर यहाँ चाहिँ पठाइरहेको छ. सो मैले चाहिँ लगइन गर्नु पर्यो. सो यहाँ क्लिक गर्यो भने चाहिँ लगइन एज समथिङ. सो युजर पासवर्ड आउनु पर्यो. ठिक छ. एन्ड सो यो क्लिक गर्यो भने यतिकै लगइन हुन्छ है. यहीँबाट लगइन हुन्छ. लगइन भइसकेपछि मैले चाहिँ अब एक्सेस पाउँछु. सो युजरमा मैले एक्सेस पाएको छु. एन्ड देन अगेन यहाँ गएर के छ भन्दाखेरि एडमिनमा पनि एक्सेस पाउँछ है. सो एडिएम एडमिन अब फिल्टरिङ चाहिँ गर्नु पर्यो है. ठिक छ. सो यहाँ चाहिँ हाम्रो यदि लगइन छैन भने चाहिँ सो यहाँ चाहिँ मैले लग आउट गर्नु भने चाहिँ लग आउट कसरी गरिन्छ आई डोन्ट नो. हेलो जी लग आउट. सो लग आउट यो स्ट्रेट लग आउट गरौँ. सो यु हेभ साइन आउट गुगल भनेर यहाँ चाहिँ आइरहेछ होइन. ठिक छ. सो मेरो यहाँ आइरहेछ एन्ड स्ल्यास युजर गर्दाखेरि सो अटोमेटिक त लगइन भइरहेछ है. ठिक छ. सो यसरी चाहिँ हाम्रो के हुन्छ OAuth चाहिँ काम गर्छ है. ठिक छ.
अब तिमीहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ गुगल भइहाल्यो, गुगलसँग अब फेसबुक र गिटअप पनि एकचोटि ट्राई गर्ने है। ठिक छ, कुरो बुझ्यो? हेलो, हुन्छ सर, ट्राई गरौँला। सो यो एकचोटि ट्राई गर होइन। सो खासै त्यस्तो कुराहरू छैन। अब यसलाई कन्फिगर कसरी गर्ने एकचोटि हेर है त आफूले। ठिक छ, यसको लागि म एउटा लिङ्क दिन्छु। यहाँ के छ भन्दाखेरि लेट मी सी है त, एक्ज्याक्टली नो SPRNG स्प्रिङ बुट OAUTH what टु हेरौँ न। सो स्प्रिङ ट्युटोरियल्स पोइन्ट एन्ड बेलडङमा पनि अलिक क्लियर छैन। सो आई थिङ्क स्प्रिङ डट यसमै ठिक चाहिँ के हो, यसमा फेरि अलिक डिटेलमा छ कि जस्तो लागेको छ। यसमा हो कि केमा हो? विथ JWT बेलडङ वाज टु एङ्गुलर। सो दिस माइट बी डाउन गिटहब र गुगलको छ है यहाँ। ठिक छ, त्यहाँबाट सिङ्गल साइन इन विथ गिटहब भनेर छ, मल्टिपल साइन इन पनि आउँछ होइन। ठिक छ, यो चाहिँ अप्सनल छ। यहाँ चाहिँ अब पेजहरू बनाएरै गरिरहेको छ है। ठिक छ, मैले चाहिँ छोटो हुनलाई चाहिँ जस्ट ओएसलाई मात्र इन्क्लुड गरेर गराएँ। सो यसले चाहिँ ओएसमा चाहिँ सो थाम्बनेल युज गरेर, ठिक छ, सो बुटस्ट्र्यापहरू सबै राखेर चाहिँ गरेर देखाएको छ है। ठिक छ, सो यहाँ चाहिँ हाम्रो के त भन्दाखेरि चाहिँ सो स्क्रिप्ट गरेर यहाँ चाहिँ हाम्रो अथेन्टिकेट युजर सो हाइड पनि गरिरहेको छ है। सो को चाहिँ लगइन छ त्यसलाई देखाउनलाई पनि हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ के छ हाम्रो यो सो गेट गरेर यहाँ चाहिँ उसले के अरे जेक्वारी युज गरेर के भन्छ एजेक्स कल गरिरहेको छ है। ठिक छ, एन्ड सो यो फलो गर्दा पनि हुन्छ, यो पनि राम्रै छ। ठिक छ, सो दुईवटा के अरे गिटहब र गुगलको छ ग्यारेजमा। ठिक छ, यहाँ चाहिँ लगइन विथ गुगल गर्नु पनि गिटहब गरेछ यहाँ चाहिँ। जो यहाँदेखि मुनि चाहिँ गुगलको लागि छ है। ठिक छ, सो गुगल्स ओथ टु अथेन्टिकेसन सिस्टम भनिरहेको छ नि होइन। सो यो चाहिँ गुगल हुनु पनि गिटहब गरिदिएको छ यिनीहरूले, नत्र एभ्रिथिङ इज जस्ट फाइन है। ठिक छ, सो यहाँबाट चाहिँ ट्राई गरौँ। ठिक छ, यसमा चाहिँ के अरे ब्याकएन्डबाट युजर फेस गर्ने। ठिक छ, यताउता सबै राखेको छ। सो लेट मी सी है त कहाँनिर राखेको छ। सो ओथ टु क्लाइन्ट सर्भर यहाँ चाहिँ होइन। ठिक छ, सो यो अब्जेक्ट बनाएर यसले चाहिँ के त भन्दाखेरि ब्याकएन्डबाट होइन। सो ब्याकएन्डबाट भन्यो नि के अरे सो युजरको डिटेल्स मागेर यहाँ चाहिँ डिस्प्ले पनि गर्ने चाहिँ सिस्टम चाहिँ बनाएको छ है। ठिक छ, सो यसरी फलो गर्नु, एप्लिकेसन बनाउनु। ठिक छ, केही समस्या आयो भने मलाई भन्नु। एनुअल कन्टिन्यू टु भयो त, भोलि चाहिँ हामी JWTमा काम गर्छौँ है त। ठिक छ, ओके सर। जेसन वेब टोकनमा काम गरौँ, अनि फेरि नेक्स्ट डे हामी चाहिँ के त डिस्ट्रिब्युटेड सिस्टममा काम गर्छौँ, एन्ड विल गो फर एङ्गुलर है त। हुन्छ सर, हस्। आज यति गरौँ ल। ओके, गुड डे। हस्, बाई सर। बाई।